त्यो दिन चाहिँ अब उसलाई टिका लगाउने, माला लगाउने सम्मान स्वरूप। राशनमा विशेष प्रकारको हो नि भन्ने छुट्टै केही हुँदैन। मासु, अन्डाहरू, दुधहरू पाउँदा जे पाउँछ होइन, खाँदाखेरि जे पाउँछ त्यही नै पाउने चिजहरू चाहिँ त्यो मासुमा हुने चिज प्रोटिनहरू चाहिँ दानामा नै त्यही कम्पोजिसन भएको यो चाहिँ जर्मन सेफर्ड जातको ट्र्याकर विषय अथवा चाहिँ अपराधीको पहिचान गर्ने विषयसँग सम्बन्धित हो। यो 71 सालदेखि नेपाल प्रहरीमा सेवारत छ र अहिले 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरामा कार्यरत छ र यसले चाहिँ 2075 साल असोज 9 गतेको 11 वर्षीय बालिका श्रेया सुनारको चाहिँ बलात्कार पछिको हत्या केसमा संलग्न भएको अपराधी पुष्टि भइहाल्यो, कुसुम पौडेललाई चाहिँ पक्राउन चाहिँ सफल भएको छ। साथै 2075 असोज 11 गते चाहिँ पोखरामै एकजना गुरुङ महिलालाई चाहिँ हत्या गरेको अभियोगमा उसको श्रीमानलाई चाहिँ ट्र्याक गरेर चाहिँ पक्राउ गर्न सफल भएको छ। अपराधीसम्म पुग्योस् अथवा विस्फोटक पदार्थ पहिचान गरोस् अथवा लागु औषध पहिचान गरोस् अथवा रेस्क्यु अथवा खोजी तथा उद्धारकै काम गरोस्, यो डगले गर्ने काम भनेको चाहिँ गन्धको आधारमा जस्तो अपराधीले घटनास्थलमा केही न केही अदृश्य सबुतहरू छोडेको हुन्छ, त्यो अदृश्य सबुत भनेको अपराधीको अथवा अभियुक्तको गन्ध हो। कुकुरले त्यही गन्धलाई सुँघेर ऊ भागेको बाटो पछ्याउँदै जान्छ र ऊलाई चाहिँ पक्राउ शङ्कित व्यक्ति अथवा अभियुक्तलाई पक्राउ गरेको चाहिँ अवस्था छ भने डगले घटनास्थलमा प्राप्त सबुतको आधारमा उसलाई शनाख्त समेत गरिदिन्छ। प्रहरी कुकुरको चाहिँ के छ भन्दा अब अपराध अनुसन्धान भयो, विस्फोटक पदार्थ पहिचान भयो, लागु औषधको भयो, यी सबै विषयमा चाहिँ अहिले माग पनि त्यही अनुसारको बढ्दो छ। जनतामा चाहिँ सर्वसाधारण व्यक्तिहरूमा पनि यसको चाहिँ चेतना बढिसकेको स्थिति छ। कुनै पनि घटना घट्यो अथवा हत्या भयो त्यस्तो केसमा पनि सर्वसाधारण जनताले समेत कुकुरको माग गरेको चाहिँ अवस्था छ।